सारा सृष्टिलाई सृजना गर्नुभयो, उहाँको चुनावमा हामी पनि आउन सक्यौँ र यो सृष्टि गर्ने परमेश्वरलाई हामीले चिन्न सक्यौँ। आज हाम्रो बिचमा कोही हुनुहुन्छ जसले आफ्नो सृष्टिकर्तालाई चिन्नु भएको छैन भनेदेखि हामी प्रभु यीशु मसीहको नाममा हजुरहरू आह्वान गर्छौँ, तपाईँहरू पनि विश्वास गर्न सक्नुहुन्छ हामीलाई, साथै यो अद्भुत सृष्टिलाई बनाउनुहुने परमेश्वरलाई। यो विशेष अनाउन्समेन्ट, अहिले जो नानीहरूले एक्सेस गरेका थिए त्यो नानीहरूको नाम सायद त्यहाँनिर छैन। नानीहरूको नाम यस प्रकारले छन्: युनिस, इवा, क्यारेन, एलिजाबेथ, एड्रिना। यो सेकेन्ड लाइनमा उनीहरूले, र फर्स्ट लाइनमा उजाला, यमिमा, स्मृति अनि बेमा। फेरि पनि अघिल्लो प्रस्तुति यस प्रकारको छ: निलो आकाशमा जो जो नानीहरू छ झट्याए हाले। यो पनि हामीले एकदमै पुरानो गीतबाट छानेको गीत हो। नानीहरूको लाइन नमिलिन्जेल म हजुरहरूलाई सायद भूमिका बाँध्न सक्छु होला। र जो जो यस ठाउँमा पुराना पुराना सन्डे स्कुलका स्टुडेन्टहरू हुनुहुन्छ, जो अहिले अभिभावक भइसक्नु भएको छ, सायद तपाईँहरूलाई यस गीत सुन्दाखेरि पुरानो सन्डे स्कुलका दिनहरूतिर फर्काएर लान्छ जस्तो भन्ने हामीले आशा गरेका छौँ। यो 75 वर्ष जो हाम्रो मण्डलीको कुरा भएछ, 75 वर्षको यस वर्षको अवधिमा हामीले केही पुरानो गीतहरूको सङ्गालो हजुरहरूको अगाडि प्रस्तुत गर्ने कोसिस मात्र गरेको, निश्चय भुल हुन जान्छ। हजुरहरूले हामीलाई सही दिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। र नानीहरू तयार हुँदैछन् यस गीतको लागि, अहिले पनि ठिकसँगले नानीहरू लाइनमा तयारी भएका छैनन्। र निलो आकाशमा अरू के हुँदो रहेछ, निलो आकाशमा अरू के ठाउँमा के हुन्छ, नानीहरूले एक्सनबाट र नानीहरू यहाँनिर उभिँदाखेरि हात कसरी राख्नुपर्ने हो हामीले सिकाएका छौँ नानीहरूलाई, त्यसरी हात राख्दैछन् है। तिमीहरूले एक्सन गरेको जज पनि गरिँदैछ, र जसले सबभन्दा राम्रो गर्छ उनीहरूले केही पाउँछन्। नानीहरू गाउनेहरू धेरै उत्साहित भएको हामी नानीहरूलाई देखिरहेका छौँ। यो पनि राम्रै चिन्ह हो, नानीहरू साह्रै बेसी उत्साहित भएर गाउँदैछ। एकपल्ट गाउन सिकाएर दुई तिनपल्ट गाइदिँदैछ, एक्सन गर्नेहरूलाई चर्क परिरहेको छ। यो पनि राम्रै कुरा हो नानीहरूको। र फेरि पनि अब नेक्स्ट प्रस्तुति यस प्रकारको छ: समुएलका सेवाहरू। यस वचनको निम्ति जो जो नानीहरूलाई खटाइएको छ नानीहरू उठिहाल्छ र यहाँनिर लाइनमा आउँछ। समुएलले गरेका सेवाहरू कस्तो कस्तो प्रकारको थियो र समुएलले कसको अघि सेवा गरे, ती सबै कुराहरू नानीहरूले वचनदेखि वाचन गरेर हजुरहरूको अगाडि प्रस्तुत गरिरहेका छन्। र हामी आशा गर्छौँ यी नानीहरू जसले स्कुलमा धेरै धेरै लामो लामो लेसन्सहरू पढ्नुपर्छ, थुप्रो सब्जेक्टहरू पढ्न पर्छ, भर्स पनि राम्ररी भन्छ, पहिलो सामेल 2:21 सामेल बढे अनि परमप्रभु तिनको साथमा हुनुहुन्थ्यो र तिनको कुनै पनि वचन बिमा कष्ट दिनु हुन्थ्यो।
प्रभुले जवाफ दिए बोल्नुहोस् किनकि तपाईँको दास सुन्दैछ। पहिलो सामुएल 3:10। सामुएलले उनलाई सबै कुरा बताइदिए अनि उनीबाट केही लुकाइनन्। पहिलो सामुएल 3:14। परमप्रभुको वचन परमप्रभुले आफूलाई सामुएल कहाँ प्रकट गर्नुभयो। पहिला सामुएल 3:21। सामुएल त बालक छँदै मर्मलको एपोतले कम्बर कसेर परमप्रभुको सेवा गर्थे। पहिला सामुएल 2:18। पहिलो सामुएल 3:1। बालक सामुएलले एलिसाको सामु परमेश्वरको सेवा गर्थे। हामीले नानीहरूको याद गरेका छौँ, तपाईँहरूले कतिको याद गर्नुहुँदैछ पनि। नानीहरूलाई आजकल एक प्रकारको स्वागमा भन्ने एउटा चाहना हुन्छ। यहाँनिर वचन वाचन गर्दाखेरि नानीहरूले थोरै स्वाग देखाउँछ। यहाँनिर हामीले धेरै कन्ट्रोल गर्न खोजिरहेका छौँ नानीहरूको स्वागलाई, तर पनि आजकलको नानीहरूलाई कन्ट्रोल गर्न धेरै गाह्रो पर्छ। र स्वागसँग भनेको वचनहरूले हजुरहरूलाई काम गर्दैछ भन्ने हामी आशा राख्छौँ। र अघिल्लो प्रस्तुति यस प्रकारका छन्, हामी ख्रिस्टका सेना हौँ। हाम्रो नानीहरूले गीतबाट प्रण गर्दैछन् कि यिनीहरू नानीहरूलाई मैले भन्न पर्दैन, आफै उठिहाल्छन् नानीहरू। हामी ख्रिस्टका सेना हौँ, लड्नलाई अब तयार छ। नानीहरूले क्यामेरा भत्काउँछ होला, आज हेरेकै छैन त्यो क्यामेरा कुन चिन्ला जस्तो गरेर आउँदैछ। क्यामेरालाई ध्यान दिएर आउने नानीहरू, यो चाहिँ आत्माको हतियारहरू लिएर नानीहरूले कुरा गरिरहेका छन्।
खुकुरी भित्रले कुरा गरेको छ र फेरि अघिल्लो प्रस्तुति यस प्रकारको छ सारा सृष्टिले आनन्द मनाएको छ यो पनि खुबै पुरानो गीतबाट हामीले छानेका गीत हौ र जो जो यहाँनिर पुराना सन्देश स्कुलकाहरू हुनुहुन्छ जो जो अहिले अभिभावक भइसक्नु भएको छ हामी निश्चित छौँ हजुरहरूलाई पहिला गरेको सन्देश स्कुलको झझलको निश्चय नै आउँछ मैले पनि यो गीतलाई जब म केजी ग्रुपमा थिएँ त्यतिखेर गरेको थिएँ हुन्छ नानीहरूको प्रस्तुति यस प्रकारको आनन्द मनाएको दिन अनि यीशु प्रभु आज मृत्युबाट बौरी उठेको दिन हामी उही प्रभु यीशु मसीहलाई चिन्छौँ जसले मृत्युलाई पनि जितेर बौरी उठ्नु भएर हामी प्रभु यीशु मसीहको नाममा हजुरहरूलाई फेरि पनि आह्वान दिन चाहन्छौँ यदि आजसम्म पनि जिउँदो ईश्वरलाई चिन्नु भएको छैन भनेदेखि संसारमा एउटा मात्र रित्तो भएको जिहा जो प्रभु यीशु मसीहको उहाँ कहाँ तपाईँ आउन सक्नुहुन्छ गीतले हामीलाई यही आह्वान गरेको र अझै पनि हाम्रा छिमेकीहरू कोही आउनुभएको छ जसले प्रभु यीशु मसीहको परिचय पाउनु भएको छैन भनेदेखि उहाँ चाहिँ हाम्रो मृत्युलाई पनि जितेर बौरी उठ्नुहुने प्रभु यीशु मसीह हुन्छ र सामूहिक गीत यस प्रकारले छ सियोनका परमेश्वर नानीहरू सामूहिक गीतका निम्ति सबैजना आउनेछन् र लाइनमा मिलेर बस्नेछन् प्रभु
लडेको कुरा गर्दैछ तर यस लडेको अवस्थामा भत्केको अवस्थामा हामीलाई उठाउनु हुने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर नानीहरूले एक्सनबाट देखाइरहेका छन्। गीत पनि सुन्नु होला। बनाउनुहोस् यीशु मलाई।
लडेका अवस्थामा छौँ भनेदेखि उठाउनु हुने हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। संसारले हामीलाई लडेको देख्यो भनेदेखि आनन्द मनाउँछ भनेदेखि परमेश्वर हुनुहुन्छ जसले हामीलाई लडेको देख्यो भनेदेखि उठाउनुहुन्छ। यसर्थ आज हाम्रो विश्वकै हुनुहुन्छ जो लडेको र भत्केको अवस्थामा हुनुहुन्छ भनेदेखि प्रभुतिर फर्केर आउनुहोस् र प्रभुले हामीलाई बनाउनुहुनेछ। अब फेरि नानीहरूको तर्फबाट वचन वाचन गरिनेछ। वर्स रिसाइटेसन यस वर्सको क्याटेगोरीमा नानीहरू छन्। परमेश्वरको सामु गरिने सेवाहरू, परमेश्वरको सामु गरिने सेवाहरू यो एक भाग, यसलाई हामीले दुईवटा भागमा विभक्त गरेका छौँ। र पहिलो भागमा जो जो नानीहरूलाई हामीले छुट्याएका छौँ ती नानीहरू आउँछन्। पहिलो भागमा छुट्याइएका नानीहरू हाम्रो टिचर्सहरूले नामको लागि पनि सहायता गर्नुहुनेछ। परमेश्वरको सामु रहेर हामीले के सेवा गर्छौँ, जसरी समुएलले परमेश्वरको सामु छँदा नै सेवा गरे भनेदेखि हामीले पनि कुन कुन क्षेत्रमा र के सेवाहरू गर्नुपर्छ नानीहरूले आएर पालै पिलोसँगले बताउँदैछन्। र यो वर्ष पनि भन्नाको निम्ति नानीहरूलाई थाहा छैन, अहिले मात्र मैले भनिरहेको छु। एकजना यहाँनिर अङ्कलले बसेर अघिदेखि हेर्नुहुँदैछ, तिमीहरूको प्रत्येकको नाम छ उहाँकोमा, अनि तिमीहरूको नामसहित अङ्कलले हेर्नुहुँदैछ। जसले राम्रो भन्छ, सबैभन्दा उत्कृष्ट प्रकारले भन्ने नानीले केही पाउँछन्। एकजना छोरा र अर्को छोरीले यसमा अघि भन्न सकेको थिइनँ। यहाँ हाम्रो एकजना सानो छोरी अहिले यसलाई थोरै असुविधा भएको छ र यसलाई हामीले फेरि थपेका छौँ। यसमा नाम चाहिँ छैन, तपाईँले यो याद गरिदिनुहोस् होला। जुलिया छ, जुलियापछि सिम्सय होइन, जुलियापछि सिम्सय, त्यसपछि क्रिस्टोस, अनि त्यसपछि एम्बेरोन, अनि त्यसपछि साक्षी, अनि देवोरा, र लास्टमा सुसरी। नानीहरूको नाम यस प्रकारले छ। रोमी 15:16 सुसमाचारको सेवा गर्दै म अन्य जातिहरूका निम्ति यीशु ख्रीष्टको सेवक बने। मेरो नाम कोइकाइ सेवाका बनाहरू
जोर पड़ना बड़ा तीन एक बीस प्रभुको सामु आफूलाई नम्र तुलाउ उहाँले तिमीलाई माथि उठाउनुहुन्छ याकुब चारको दस परमेश्वर अर्थात् हाम्रा पिताको सामु तिमीहरूका हृदयहरू पवित्रतामा निर्दोष हुने गरी स्थिर पारो पहिलो थिस्लोमै तिनको तिर याकुब एकको सत्ताइस परमेश्वर र पिताको सामु चोखो र शुद्ध धर्म यही हो चुराहरू र बिजबीहरूलाई उनीहरूको दुःखमा हेर्नु र आफूलाई संसारबाट निष्कलन राख्नु चारको तिर कुनै वस्तु उहाँको आँखाबाट छिपेको छैन उहाँको आँखाको सानो सबै ठोकहरू हुन्छ अनन्त आत्माद्वारा जीवित पर्ने अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलन चलाउनु हुने त्यसको रगतद्वारा जीवित परमेश्वरलाई सेवा गर्न हिब्रू नौको चौध गरिने सेवाहरूको विषयमा भनेर गए र हामी अब जो पनि अघिल्लो प्रस्तुति जो पनि हामीले यहाँनिर अभिनय भनेर लेखेका छौँ यस प्रस्तुति हामी हुन त ती व्यक्तिहरूको निम्ति हामी उनीहरूलाई डेडिकेट गर्न चाहन्छौँ जसले हाम्रो बिचमा एउटा नमुनाको सेवा गरेर जानुभयो यहाँनिर जो एल्स राईमा सबै स्कुल हुन्छ स्थानीय नानीहरू यहाँनिर भेला हुन्छन् यी नानीहरूको बिचबाट एकजना यस्तो छाप छोडेका टिचरले यी नानीहरूलाई र सिकाएका कुराहरू छोडेर गयो भनेदेखि हाम्रो बिचबाट पनि हाम्रो खुबै प्रिय आनन्द जो हुनुहुन्थ्यो भर्खरै मात्रामा उहाँले पनि हामीलाई छोडेर जानुभएको छ र उहाँको सम्झनामा र उहाँहरूलाई नभुल्नको निम्ति किनभनेदेखि हामीले अस्तिदेखि भनिरहेका छौँ हामी नानीहरूलाई यस्तो खालके हामीले सेवा गर्न सकेका छैनौँ कि हामी नानीहरूलाई भन्न सक्छौँ तिमीहरूले हामीलाई हामी त्यस्तो खालके अहिले त्यो स्तरमा आइसकेका छैनौँ तर ती नानीहरूलाई हामी भन्न सक्छौँ हामीभन्दा नानीहरू यहाँनिर ध्यानपूर्वक सुनिरहेका छन् र राम्रोसँगले नानीहरू बसिरहेका छन् भन्ने म विश्वास गरिरहेको छु नानीहरू राम्रोसँगले बसिरहेका छन् भन्ने विश्वास गर्दैछु अहिले कतिजनाको बाहिर ग्यान्डिङ पेन्डिङ हुन्छ जस्तो पनि छ र नानीहरूलाई हामी त्यही भन्न चाहन्छौँ हाम्रोमा दिने केही कुरा छैन तर ती शिक्षकहरू हाम्रो अघि हुनुहुन्थ्यो जसलाई हेरेर हामीले सिक्यौँ र यी नानीहरूलाई पनि हामी यही भन्न चाहन्छौँ उहाँहरूलाई हेरेर सिक र उहाँहरू जो अहिले परमेश्वरको हातमा हुनुहुन्छ यहाँनिर यो गीत एउटा गीत छ यस गीतमा हामीले नानीहरूलाई अभिनय सिकाएका छौँ त्यति राम्रो ढङ्गमा नहोला तर तपाईँहरूले श्रान्ति तिम्रो विश्रामको
अब विराम भएको छ जहाँ म छु त्यही तिमीलाई लडेछु तिम्रा सबै आँसु आफै पुछिदिन्छु म तिम्रो परमेश्वर मेरो हातमा तिमी खुसेर कसैले लाने छैन फेरि अब शोक्रोधन छैन मृत्यु पनि छैन पुराना कुराहरू बिते हेर नयाँ भएका छन् मेरो हातमा तिमी महिमाको मुकुट हुने छौ प्रिय मेरो हातमा तिमी राजकीय शिरपेच हुने छौ प्रिय मेरो दृष्टिमा तिमी अमूल्य बनिए छौ प्रिय तिम्रो महिमाको आशा तिम्रो मिरासको आशा महिमी देहको आशा अब निश्चित भएको छ तिम्रो इनामको आशा अनन्तमा जिउने आशा युग युग राज गर्ने आशा साँच्चै निश्चित भएको छ त्यहाँ रात हुँदैन न घामको खाँचो नै म तिम्रो परमेश्वर मेरो महिमा नै चम्कन्दछ त्यहाँ उज्यालो दिनलाई थुमा नै आफै आफ ज्योति हुन्छ दाराई अब आकाश नयाँ पृथ्वी पनि नयाँ पुराना कुराहरू बिते हेर नयाँ भएका छन् मेरो हातमा तिमी महिमाको मुकुट हुने छौ प्रिय मेरो हातमा तिमी राजकीय शिरपेच हुने छौ प्रिय मेरो दृष्टिमा तिमी अमूल्य बनिएका छौ प्रिय साह्रो हुँदैन र मैले आनन्दजीलाई भेट गर्दाखेरि मलाई एउटा कुरा भन्नुभएको मलाई थाहा लाग्छ भाइ यो चाहिँ सबैभन्दा परमेश्वरसँगको नजिक भएको मैले अनुभव गरेको छु साह्रो मजा आउँछ भनेर त्यतिखेर मसँग भन्नुभएको थियो र मैले यही कुरालाई यहाँनिर हामीले यही कुरालाई यहाँनिर दर्शाउने कोसिस गरेका परमेश्वर यो बिमारी अवस्थामा चाहिँ जब हाम्रो बिचबाट इमानुएल अङ्कल जानुभयो आनन्द जानुभयो र अरू यस्ता धेरै प्रियहरू जानुभयो उहाँहरूसँग र उहाँहरूको नजिक चाहिँ परमेश्वर हुनुहुन्थ्यो हामीले आशा नभएको अवस्थामा उहाँहरूको निम्ति आशाको कारणहरू थियो त्यो बिमारी
अनि जानेर हाम्रो निम्ति दुःख थियो त्यति उहाँहरूको निम्ति एउटा नयाँ कुरोको आशा थियो र यो गीत इमान्युएल अङ्कलको प्रतिज्ञा जुन वर्ष प्रभुले उहाँलाई लानुभएको थियो त्यो वर्ष अङ्कललाई प्रभुले दिनुभएको 63:2 आइजाया त्यस वर्षको प्रतिज्ञामा यस गीतलाई प्रभुले दिनुभएको र नानीहरूले दुःख सुख गरे हामी यसलाई भन्छौँ र अघिल्लो प्रस्तुति यस प्रकारको छ परमेश्वरको सामु गरिने सेवाहरू सरी दिनमा बाँदरको खामा भयो यस सेक्सनको निम्ति जुन नानीहरूलाई भनिएको छ नानीहरू बाहिर जान्छ सर्वशक्तिमान सृष्टिकर्ता जीवित प्रबन्धकारी प्रभु परमप्रभुलाई सहर्ष धन्यवाद जसले 75 वर्षसम्म हाम्रो सुरक्षा गर्नुभयो जसरी उजाड स्थानमा इजरायलीहरूको रक्षा गर्नुभयो उहाँ एलसदाई परमेश्वर हुनुहुन्छ भई रातमा आगोको ज्वाला भई
बाटाको मन अनन्तको चट्टान येशु नै हुन् जीवित स्वर्ग बाटाको मन अनन्तको चट्टान येशु नै हुन् महिमाको बादलले देह धारण गर्नु भो मानिसको माझमा जिउनु भयो दिनमा बादलको खाबो भई रातमा आगोको ज्वाला भई दिनमा बादलको खाबो भई रातमा आगोको ज्वाला भई रक्षा गर्नु भएका थिए पुर्खाहरूलाई प्रभुले दिनमा बादलको खाबो भई रातमा आगोको ज्वाला भई पचहत्तर वर्षभित्र हामीलाई बस्ने अनुग्रह दिनुभयो यो आउँदो पिँढीले अब कहाँसम्म प्रवेश गर्न पाउने हो भन्ने हामीलाई एउटा चिन्ता भइरहेछ तर यो गीतले हामीलाई यही निश्चित गराउँछ कि जसरी इजरायलीहरूलाई परमेश्वरले उजाड स्थानमा डोर्याउनु भयो र हाम्रो आउने जेनेरेसनका नानीहरूलाई यी सेता सेता लुगा लगाएका नानीहरू छोराहरू छोरीहरू जो तपाईँहरूले देख्नुहुँदैछ यिनीहरू टिनेजर्समा भएका नानीहरू यिनीहरूको भित्र भएको थियो कालो कालो सङ्घर्षलाई हामीले बाहिरबाट देख्न धेरै एक्सपिरियन्सहरूले हामीलाई भन्छन् र हाम्रो आफ्नै नानीहरू पनि हामीले देख्दा देख्दै बढ्दा बढ्दै ट्र्याकदेखि बाहिर गइरहेको हुन्छ र हामीलाई धेरै सुर्ता हुन्छ कि नानीहरूले के गर्ने हो कसो गर्ने हो यिनीहरू कहाँतिर दोहोरिने हो यिनीहरू कस्तो सङ्कटमा लागिरहेका छन् भन्दा तर आज हामीलाई बिहान वृद्ध पाण्डाले एउटा सानो सङ्गति दिनुहुँदै थियो यो नानीहरूको जिम्मा तपाईँहरूको टिचर्सहरूमा एउटा ठुलो छ र जो घरमा आमा बाबुले गरेको अधुरो काम चाहिँ तपाईँहरूले नानीहरूको तपाईँहरूले गर्नुपर्छ भनेर हामीलाई टिचर्सहरूलाई राखिकन सानो 10-15 मिनटको सङ्गति गर्नुभयो उहाँले र खुबै बहुमूल्य कुराहरू हामीलाई दिइराखेर जानुभयो यद्यपि उहाँलाई धेरै हतार थियो तर पनि हाम्रो बिचमा थोरै सङ्गति गर्ने बोझ उहाँले राख्नुभएछ र जतिजना प्यारेन्ट्सहरू हुनुहुन्छ जसको यहाँनिर हुर्किरहेको नानीहरू छ तपाईँहरूको अभिभावकहरू हुनुहुन्छ तपाईँहरूको हृदयमा सुर्ता होला यो नानीहरू अब के गर्ला भनेर तर हामीभन्दा बेसी सुर्ता राख्नु भने हाम्रो परमेश्वर हुनुहुन्छ जसले इजरायलीहरूलाई ए मानिसहरूको हर समय उहाँमाथि भरोसा राख उहाँको सामु हृदय पोखाउ परमप्रभु हाम्रो निम्ति शरणस्थान हुनुहुन्छ भजन 88:9 हे प्रभु सबै जातिहरू जसलाई तपाईँले बनाउनु भएको हो आउने क्षण तपाईँको सामु दण्डवत गरेछन् अनि तपाईँकै नामको महिमा हुन्छ परमेश्वरको सामु उनीहरू प्रफुल्लित हुन् हो उनीहरू हर्षल रमाउन् पवित्रताको सन्तान परमप्रभुले दण्डवत गर यसरी पृथ्वी उहाँको सामु पहिलो सामु पदसँग सिआनन्द बनाऊ उपदेशक 5:2 परमेश्वरको सामु कुनै कुरा बोल्नलाई तिमी हृदयलाई हतार नगर किनकि परमेश्वर सर्गमा हुनुहुन्छ र तिमी चाहिँ पृथ्वीमाथि छौ यसैले तिम्रो शब्दहरू थोरै हुन् एफिसी 3:14 हाम्रा प्रभु यीशु ख्रीष्टको पिताको सामु आफ्नो घोडा टेक्छु उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसहरूमा बल पाउन सक
1:4 पद हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौ भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले क्रिस्टमा चुन्नुभयो। परमेश्वर र प्रभु यीशु ख्रीष्टको सामु म तिमीलाई गर आशा गर्दछु। वचन प्रचार गर, समयमा असमयमा छुटकाऊ र अर्थी देऊ। दोस्रो तिमोथी 4:13 परमेश्वरको सामु हामी क्रिस्टमा बोलाइन्छौ, तर प्रियहरू हो तिमीहरूकै उन्नतिको निम्ति हामी सबै कुरा गर्दछौँ। 2 Corinthians 12:11 नानीहरूले धेरै ऱ्याप गीतहरू सुन्यो भने पनि भर्स पनि ऱ्याप ऱ्याप स्टाइलले भन्छ देखिहाल्नु भयो। यस्तै छ अहिलेको नानीहरूलाई प्रभाव ऱ्यापसँग हुँदैछ। परमेश्वरको सामु हामी आएर त्यस्तो खालको स्टाइल दिँदैछ र नानीहरूलाई ऱ्यापसँग थोरै सुन्ने हामी डिस्कभर गर्छौँ र परमेश्वरको वचन धेरै पढ्ने इन्करेज गर्छौँ हाम्रो नानीहरूलाई। निश्चय नै परमेश्वरले सहायता गर्नुहुन्छ र हामी विश्वास गर्छौँ बिहान बेलुकी नानीहरूले बाइबल पढ्दैछ र अब हामी सामूहिक गीत छ यो हाम्रो अन्तिम गीत आजको सेवाको निम्ति। सबै नानीहरू उठेर लाइनमा हामी मिल्छौँ। यो यद्यपि अङ्ग्रेजी गीत हो हामीले कति भाति पुर्याएका छौँ त्यो त हामी भन्न सक्दैनौँ। हाम्रो नानीहरूले कति भाति पुर्याएका छन् भनेर पनि हामी जान्दैनौँ तर हजुरहरूले सुन्नुभयो होला। यो नानीहरूले केही कुराको आशा परमेश्वरबाट गरेको यो गीतद्वारा जाहेर गर्छ। परमेश्वरले हामीलाई फर्काएर ल्याउनुहुन्छ र जो सियोनको छोरीलाई परमेश्वरले गर्नुभएको र अब्राहमको छोरालाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा परमेश्वरले जो पनि यो गीतको प्रत्येक लाइन तपाईँले युट्युबमा पनि पाउनुहुन्छ जायन भनेर खोज्नुभयो भने कि प्रत्येक लाइन परमेश्वरको वचनमा आधारित छ र परमेश्वरको वचनबाट उद्गृत गरिएको यो गीत हो। तपाईँहरूले यदि यहाँनिर हाम्रो नानीहरूले भनेको शब्दलाई बुझ्न सक्नुभयो भनेदेखि युट्युबबाट पनि हेरिकन आशिष पाउन सक्नुहुन्छ र हाम्रो नानीहरूले गाउँछन् तपाईँहरूले सुनिदिनुहोस् होला। I will thank you, my Lord.
सीनियर बोइजहरुको नाम म सरर पढिदिन्छु नानीहरु र नानीहरु आइहाल्छ समीर प्रधान ओनिसिमस सरी समीर इपाफ्रस ओनिसिमस सिडोन जो जसको नाम सुने नानीहरु आएर यहाँ सरर बस्छ यसरी पहिला हामीले सिकेको सिडोन एनो जेडियल सबड्रेल र जोस अनि म यस पारितोषिक वितरणको निम्ति हाम्रो अङ्कल किमोतीलाई धन्यवाद गराउन चाहन्छु जसको हातबाट नानीहरूले यस पारितोषिकलाई दिन्छन् पनि अनि आशिष पनि दिन्छ अङ्कललाई मात्र सिनियर बोइजहरूमा अहिले यिनीहरू सबैभन्दा सिनियर भएका छन् यदा त्यस्तो धेरै सिनियर होइन ससाना नानीहरूले हो यीभन्दा अगाडि हामीलाई कोरोनाको कारणले गर्दाखेरि धेरैजना नानीहरू अहिले तपाईँहरूको बिचमा बसेका छन् जुन यहाँनिर हुनुपर्ने अब नानीहरू यस्तै छन् कोभिडले गर्दाखेरि लगभग हामीसँग धेरै नानीहरू छन् र जुनियर बोइजहरूको नाम यस प्रकारले छन् लायल जोनाथन जोन साले समुएल अनु मिसल स्टिफन एडगर अनु नानीहरूको नाम यस प्रकारले छ एडगर अनि लास्टमा अनु आफ्नै नाम खुसीले यस्तो हुन्छ यसमा केही पनि छैन र हामीले भन्दै थियौँ लगभग हामीबाट 30% जस्तो नानीहरू कम भएको छ जो
कोभिडको एडभान्टेजमा पेन्डेमिकको एडभान्टेजमा हामीसँग छैन, हामी पर पनि लाउन सक्दैनौँ नानीहरूलाई। र यी नानीहरू हाम्रो बिचमा जुनियर नानीहरू छन्, हजुरहरू जो प्रार्थना वीरता हुनुहुन्छ सम्झना गरिदिनु होला। र केजीमा नानीहरूको नाम यस प्रकारले छ, बाबुहरूको रुयल जेकब रुयल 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 जेकब एलिस अशेष सिमसर सिल्वारस क्रिस्पस क्लियोपस अनि जेकब सुब्बा र सबैभन्दा मसिना नानीहरू यिनीहरू छन् हाम्रो बिचमा। हजुरहरूले देख्नुभयो ती नानीहरूलाई पनि तपाईँहरूले प्रार्थनामा समेट दिनुहोस्, ताकि बढेर परमेश्वरको घरमा काम लाग्नेहरू बन्न सकेका हुन् हाम्रा मसिना नानी। र सिनियर गर्ल्समा यस प्रकारले छ नानीहरूको नाम, स्मृति युनिस उजाला इभा पेमा युनिस प्रधान एलिजाबेथ एड्रिना यमिमा क्यारेन जेसिन मार्था बिचे स्वर्ण स्मिता अभिगेल एमेरल सोसनी साक्षी सोसनी साक्षी जुलिया देबोरा जेसन्ना काया महिमा जेरिन जेरिन अनि हन्ना शिवा लास्ट बटन। र हाम्रा मसिना छोरीहरू यस प्रकारले छन्, र अरू थप नानीहरूलाई अरू पारितोषिक पनि छन्, नानीहरू एकछिन घर आराम गरेर बसिदिने, अनि हामी अझै थप केही कुराहरू नानीहरूलाई दिन चाहन्छौँ। हजुर, अब म हाम्रो आसपालको लागि पनि थोरै दुःख दिनु पऱ्यो, अलिअलि झुक्दै नानीहरूलाई पारितोषिक दिनका निम्ति आउनुहुन्छ। र हामीले अघि भनेका थियौँ ती नानीहरू जसले उत्कृष्ट ढङ्गमा भर्स भन्छन् उनीहरूले के पाउँछन् भनेर, सबै नानीहरूले राम्रो भन्यो, सबै नानीहरूले बेटर भन्यो, तर बेस्ट त कोही हुन पऱ्यो नि होइन, र कोही नानीहरूले पनि चित्त दुखाउँदैन म निश्चित छु। र छोरीहरूमा यो हाम्रो टिचर्सहरूले हेर्नुभएको होइन, यहाँनिर एकजना अङ्कल हुनुहुन्थ्यो बिचमा, हाम्रो एकजना अङ्कल हुनुहुन्थ्यो, कोही टिचरहरूले हेरेको होइन, कोही प्यारेन्ट्स पनि उहाँको छोराछोरी पनि सन्डे स्कुलमा हुनुहुन्न, उहाँले हेर्नुभएको हो ल। र कसैले नानीहरूले अनि साथै कोही बेला अभिभावकहरूलाई थोरै पर्छ, अभिभावकहरूले पनि चित्त नदुखाइदिनुहोस्। सबै नानीहरूले राम्रो भन्यो, खुबै असल ढङ्गमा भन्यो, तर छोरीहरूमा है सबैभन्दा राम्रो भन्ने छोरीहरूमा सिनियर जुनियर सबै गरेर सबभन्दा राम्रो छोरीहरूमा एकजना छोरीको नाम आएछ, को होला? जेसन्ना रहेछ, सबैभन्दा राम्रो भर्स भन्ने जेसन्ना, को हो जेसन्ना? ल, सबैभन्दा राम्रो ढङ्गमा भर्स भन्नका निम्ति अङ्कलले हेर्नुभएछ र सबै कुरा हेरिकन जेसन्नालाई सबैभन्दा राम्रो भन्यो। र छोराहरूमध्ये सबैभन्दा राम्रो भन्ने, सबभन्दा राम्रो बस्ने पनि, चुपचापसँगले बस्ने, पलाइटी कसैले क्या राम्रो बस्ने नानी त्यसले पाएछ, त्यसको नाम चाहिँ रहेछ सिमसय। सरप्राइज भयो आफै, सिमसयले पाएछ र हामी खुसी छौँ, दुइटै सानसाना नानीहरूले पाएछ। सिमसय कुनै गीत पाउँछस् तैँले राम्रो भर्स भन्नुहोस् रे,
हुन्छ भन्दैछ यसले नसिन्स अङ्कबाट आशिष लिने अनि त्यसपछि र हाम्रो बिचमा एक्सनका निम्ति पनि नानीहरूको एन्करेजको निम्ति है यो कुनै होलबाज होइन र कसैले कसैलाई उछिन्ने कुरा पनि होइन तर मैले अघि भनिहालेँ सबैले बेटर गरे आइया हामीलाई साह्रो पऱ्यो ये नाम आएको थियो यहाँ पनि हाम्रो यसमा पनि एकजना यहाँनिर हेरिदिनु हुँदै थियो उहाँले दिनुभएको यसमा केही पनि यो प्रतिस्पर्धा पनि होइन कुनै प्रकारको कम्पिटिसन पनि होइन तर पनि उहाँले जे हेर्नुभयो छोरीहरूमा सबैभन्दा राम्रो गर्ने रहेछ जेसन्ना जेसन्ना सबैभन्दा राम्रो एक्सन भनिकन यसले गिफ्ट पाएको छ र हाम्रो छोरीलाई तपाईँहरूले प्रार्थनामा याद गर्नुहोस् होला यसको नाम जेसन्ना हो सधैँ नै यसरी यसले पाउन सकेका हुन् र छोराहरूमा सबैभन्दा राम्रो गर्ने र राम्रो बस्ने मलाई फोन गरेर भर्स पनि सुनाउने अनुरोधले पारा छ तपाईँले हाम्रो छोरालाई आशिष दिएका हुन् र यसरी नै राम्रोसँगले एक्सन गरेको छ अझै गिफ्टहरू थाप्दै जाने तपाईँले आशिष दिएका हुन् र अरू पनि हामीसँग छ यहाँनिर मलाई बिजुली सहायता गर्नुहुन्छ यहाँ एकजना नानीको नाम आएको छ स्पेसल प्रेजेन्टमा जसको नाम त छ तर मुनिपट्टि ब्राकेटमा चाहिँ वेल बिहेभियर र राम्रो स्वभाव भएको छोरी हाम्रो बिचमा तिनको एन्करेजमेन्टको निम्ति हामीले दिएको सबैजना नानीहरू राम्रै हुन्छ नानीहरू बदमास भए तापनि हामीलाई मनपर्छ र नानीको नाम यमीमा यमीमा दिने तपाईँले छोरी I'm not afraid.